वासी को हैसियतले स्वागत गर्न चाहन्छु। यस निर्माणाधीन पार्कको नामकरण भइसकेको छैन, धेरैले यस ठाउँलाई माछा भौडी भनेर चिन्छ। यसको नामकरण हुने क्रममा छ यस माछा भौडी पार्कमा यहाँहरूलाई सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले म आसन ग्रहण को कार्यक्रमलाई अगाडि लैजान चाहन्छु। आजको कार्यक्रमको विशेष सभापतित्व गरिरहनु हुने हाम्रो आदरणीय कवि कुन्ता शर्मालाई म अगाडिको रमा आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय कवि कुन्ता शर्मा, र आज यस कार्यक्रमलाई प्रमुख आतिथ्यताबाट हामीलाई एकदम गर्व महसुस हुने नाम हुनुहुन्छ उहाँ। म कवि बम देवाललाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथिको रूपमा वडा नम्बर 3 का अध्यक्ष हुनुहुन्छ, म अगाडि आएर राजकुमार श्रेष्ठ दाजुलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनु म हार्दिक अनुरोध गर्दछु। त्यो माछा भौडी पार्क निर्माण जुन समिति छ त्यसका अनुगमन समितिका अध्यक्ष हुनुहुन्छ दाजु, आदरणीय दाजु सुधीर सिंह लिम्बूलाई पनि अगाडि आएर आसन दाईको छेउमा बसेर आसन ग्रहण गरिदिनु हुनु म हार्दिक अनुरोध गर्दछु। यति भनेर म यो आसन ग्रहणको क्रमलाई यही दिन आउँदैछु र उपस्थित सम्पूर्णलाई म एकनिष्ठ रूपमा म अहिले नाम लिनु थालेँ भने मैले कसैलाई छुटाउन पनि सक्छु। हामीले बोलाएका हाम्रा पाहुनाहरू छन् सबै हाम्रा आजको कार्यक्रमको एकदम स्पेसल अतिथिको रूपमा हुनुहुन्छ। सम्पूर्णलाई म एकनिष्ठ रूपमा कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो वाचन कार्यक्रमको समुद्घाटन आजको सभापति आदरणीय कवि कुन्ता शर्मालाई आफ्नो प्रेम कविता वाचन गरेर समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साना तेजीला केही धसिएका आँखाहरू, लामा लामा रौँ झरेका आँखी भैहरू, ठ्याक्कै मसँग मिल्ने तिम्रो मुहार, अथवा तिमीसँग बहुमूल्य मेरो अनुहार, प्यारो बुवा, मेरो प्यारो बुवा, ऐना हेर जस्तो लाग्छ तिम्रो तस्विर, संसार नाप्ने तिम्रा खिनौटे पैतालाहरू, प्रथम विश्वयुद्धको गर्दन सुन्ने कान, छत विशेष लासहरू देख्ने आँखा, अनि आफैलाई घाइते बनाएर युद्धबाट भाग्ने कायर साथीहरू देखेर वैराग्यले बन्दुक खाएर हिँड्ने तिमी बुवा आँखा भरिएर आउँछन् आजको दिनमा तस्विरमा तिम्रो मुख हेर्दा। प्राउड भएमा कसिएको तिम्रो रगन गाठो, अनि जम्मा भएका हामी लाला बाला, समयले लामो यात्रा तय गरे पनि स्मृतिमा धुमिल नभएको तिम्रो मुहार, पर डाँडामा बोलेको कुनै चहकिलो बत्ती जस्तो बुवा तस्विरमा तिम्रो मुख हेर्दा। प्यारो बुवा, प्यारो बुवा, तिमीले बिउजाएको समय अझै साक्षी छ, तिमीले बालेको लालजुन्जु उज्यालोले टल्किएको सहरका कुना कानी साक्षी छन्, पीडामा तिमीले पुर्याएको राहत, तिमीले गरेको व्यथाहरूको निदान, तिमीप्रति भएको मानिसको कृतज्ञता भाव बुवा एकैपल्ट पक्रन्छन् श्रद्धाका हजारौँ फुलहरू तस्विरमा तिम्रो मुख हेर्दा। गतिमान समय रोकिँदैन कहिले, वेगमान नदी जस्तो अविरल बहिरहन्छ, तर सम्झनाहरू अझ वेगमान हुँदा रहेछन्,
इन्द्रेणी जस्त भएर तिम्रो सम्झना फैलिरहेछ मनको आँगनमा अनायासै आँखा अरू अश्रुयुक्त हुन पुग्छन् बुवा तस्विरमा तिम्रो गुहार बुवा अतिथिको आँगनमा फर्कँदा भित्री मन्छे मोटिए जस्तो लाग्छ बेसरी विभल बन्छ जहाँ लिएको मस्ती बिर्सिन नसकेका विस्कुनहरू सम्झनाका अहो कति तीव्र छलाङ लगाइछ त्यो समयले लाग्छ म जड भएर बाँचिरहेछु मन असाध्य द्रवित भएर आउँछ बुवा तस्विरमा तिम्रो मुहार सुमसुमी आउँछ निकै बढेका तिम्रा दारीहरू लुटपुट हुन्छु तिम्रो माया काठमा मगर मस्त हुन्छु तिम्रा भजनका स्वर लहरीहरूमा चलायमान देख्छु तिम्रा जाँगरिला हत्केलाहरू आर्द भएर कहाँ लिन्छ मन कस्तो हुन्थ्यो होला एकपल्ट मात्र पनि देख्न पाए तिमीलाई साह्रै नै खिर्खाएको छ मन तिम्रो लागि बुवा तस्विरमा तिम्रो मुख हेर्दा अहो तिम्रो सुन्दर अनुहार जीवन्त भन्दा जीवन्त भएर आउँछ मेरो सामु तिम्रो तस्विर रङ उडेर धुमिल भएको छ धुल धुसरी छ तर तिमीले गरेका रमझम दृष्टि स्नेहको तिमीले दिएको अमूल्य संस्कार तिमीले देखाएको अद्वितीय जीवनमार्ग तिम्रा स्नेहसिक्त दृष्टिहरू तिमीले फैलिएका आशीर्वादका केलाहरू तिमीले फैलाएका आशीर्वादका केलाहरू अहो सम्झनाले मात्र पनि कण्ठ अवरुद्ध हुन्छ बुबा तस्विरमा तिम्रो मुख हेर्दा बुवा मेरै काखमा समयका निष्ठुर हत्केलाहरूले मेटाइसकेका छन् सबै सुन्दर चित्रहरू अतीतका बिहानै प्रहरित हुने तिम्रो सुमधुर स्वर निस्तब्धता चिर्ने हाते पङ्खाका आवाजहरू कतै कुनै आडम्बर नभएको तिम्रो चरित्र अविरल कार्यशील हत्केलाहरू खलमा घर्षण गरिरहेको बच्चा रसायनका कदलीहरू पारा गन्ध मुगा शङ्ख सुन फलाम र सङ्ख्या भस्महरू फडिका थुप्राहरू एक एक गर्दै अगाडि आउँछन् तिम्रो अथक शर्मशील जिन्दगी विभिन्न दृश्य परिदृश्यहरू चारै दिशामा तिमीलाई नै देख्छु अश्रुयुक्त आँखाहरू स्थिर हुन्छन् तिम्रो धुमिल तस्विरहरूमा बुवा मन व्यथित हुन्छ आज बुवाको मुख्य दिनमा तस्विरमा तिम्रो उहाँले धन्यवाद मेरो कविताको शीर्षक छ पेरी होस् मेरो कविता यस प्रकार छ यसरी आयो हजारौँ गुलाबहरूको पैसा मोड्दै हजारौँ फुलहरूको कोमलता तोड्दै यसरी आयो हजारौँ गुलाबहरूको पैसा मोड्दै हजारौँ फुलहरूको कोमलता तोड्दै कोहीको सपना कोहीलाई सपनाको खास्टो उडाउँदै त कोहीलाई निराशाको भारी बोकाउँदै तर म प्रेम र प्रेमिका सबैको लागि छुटेको दिन सम्झेर उही प्रेम सही भएको दिन प्रेमको उत्सव मनाउँदैछु अनि गुलाब र उसको हाँगा र शून्यताबाट बिछोड बनाएर जोड्न खोज्दैछु कहिले नछुटिने प्रेमी सम्बन्ध तर ए प्रेम दिवस तिमी यसरी निर्मम भएर नआऊ तिमी यसरी कहिले कहिले मात्र पनि नआऊ आउँछौ भने गुलाबको जवानी पछिसम्म बचाएर आऊ ताकि ओठले ओठलाई स्पर्श गरेर दाग नलागोस् सभ्यताको असीमित पुस्तकहरू फिजाएर आऊ जहाँ विश्वका प्रेमीहरूले आदर्श प्रेमको आदर्शता सिक्न सकुन् भोगी प्रेमको सिलौटामा पर्यो निर्दोष गुलाबहरू भोगी प्रेमको सिलौटामा पर्यो निर्दोष गुलाबहरूले बलिदान लिन नपरोस् धन्यवाद कृष्ण पाखरिनको घरको आँगनमा जसले जेनी सुतेकी छे एक टुक्रा बादल र मेरो सपना जस्ता प्रेम कविताहरू लेख्ने कविका दिवंगत कविको आँगनमा प्रेम कविता सुनाउन पाउँदा यो विशेष अवसर नै हो मेरो लागि त्यसकारण म एउटा धेरै गफ नगरिकन एउटा कविता सुनाउन चाहन्छु ताजमहल र मेरो प्रेम मेरो कविताको शीर्षक हो ताजमहल र मेरो प्रेम सारा यौवन
छाती में एउटा प्रेमाकुल मुटु बोकेरै हिँडिरहेको फक्राएर मनलाई प्रेम को ओत बनाउ लागेकै हो। अनुराग का गहिराईहरुमा डुबेर मुटु लफरक्क हुँदा निचोरेर प्रेयमै पोखौं भइरहेकै हो। कहिल्यै नमेटिने एक चित्र हृदयकै रङले कोरौं भइरहेकै हो। उभिएर आज यो ताजमहल अगाडि सूर्य किरण को स्पर्शले लजाइरहेका संगमरमर का मुस्कानहरु प्रेम को उचाइलाई छोएर मधोस बतासिएका हावा का गुच्छाहरु परिक्रमारत द्रष्टाहरुका छातीभित्र गुन्जिरहेका प्रेमास्पद संगीतहरु र आफ्नै मनभित्र छचल्किरहेका रंगीन अनुभूतिका सुवासित मादकतामा लट्ठिएर म आफूलाई बिर्सिरहेको छु। यस बेला म शाहजहाँलाई सम्झिरहेको छु र मुमताजलाई वा सम्झिरहेछु आफैलाई। भ्रमित छु, अचेत छु आफ्नै छातीको फैलाहटले पुरिएर। शाहजहाँ जसले बादशाहलाई प्रेमी भन्दा होचो बनाइदियो, जसले चिहानलाई मन्दिर, प्रेमिकालाई ईश्वर, प्रेमलाई धर्म बनाइदियो, कम से कम दुई फरक त पक्कै छ हामी बीच। ऊ सहनशाह थियो, म ऊ जत्तिकै वैभवशाली हुन्थे भने ताजमहल बनाउन प्रेमिकाको मृत्यु पर्खने थिए। पर्खनेहरूले गर्दा रहेछन् सबैभन्दा धेरै माया, एका बिहानै उज्यालोको मसिनो मोक्षहरू खोज्दै तिमी त गइगयौ, मैले तिमीलाई पर्खिएर एक जुनी बाँचिदिएँ। घरको मिरमिरे आँगनले क्षितिजको घाम पर्खिए झैँ, कुनामा थन्किएको सितारले औलाहरू पर्खिए झैँ पर्खिरहेँ, सायद भोको शिशुले आमा पर्खिए झैँ, असारमा किसानले बरसात पर्खिए झैँ पर्खिरहेँ, मैले एक जुनी बाँचिदिएँ। तिमी जानु अघि नै मैले देखिसकेको थिएँ मसँग बिदा मागिरहेका तिम्रा क्षमा याचनाका आँखाहरू, तिमीले नभने पनि म सुन्न तयार थिएँ तिम्रो गन्तव्यसम्मको पाइतालाको सरसलाहट। तिमी गएपछि मैले तिमीलाई टाढैबाट नछोएर स्पर्श गरिरहेँ, तिम्रो चम्किलो आँखाहरूसँग मेरो आँखा जुदाइरहेँ, तिम्रो कपालसँग मेरो औँलाहरू झिस्काइरहेँ, तिम्रै यादको हत्केला समाएर मैले एक जुनी बाँचिदिएँ। एका बिहानै उज्यालोको मसिनो मोक्षहरू खोज्दै तिमी त गइगयौ, मैले तिमीलाई पर्खिएर एक जुनी बाँचिदिएँ। सिद्धार्थ पर्खनेहरूले गर्दा रहेछन् सबैभन्दा धेरै माया। धन्यवाद। मेरो कविताको शीर्षक छ एउटा प्रेम प्रतिज्ञा। तिम्रै लागि हो भनेर म आफैले बुनेको थिएँ अमलारी सुकुवा, तिम्रै लागि हो भनेर म आफैले बुनेको थिएँ अमलारी सुकुवा, चाँदी बजारबाट किनेर ल्याएको थिएँ सिमिकला परी पनि, तर वैशाखे मेलामा भेट्ने बाचा कसम तोडेर तिमी सालै नफेरी त मोर पारी फचा गएको खबर पो पाएँ। त्यही दिनदेखि थाप्सा लागेको मेरो प्रेम आजसम्म पनि फस्टाउनै सकिएन। आज यो पुरानो देशमा कोहो कोहोले आँखा जुनाउँदा मलाई तिम्रो पालनको याद आयो, तिम्रो सिरफुलको याद आयो, हाम्रो बाचा कसमको याद आयो। यहाँका रेस्टुरेन्ट बारहरूमा नयाँ शैली खोज्दै हिँड्ने पछिल्ला प्रेम जोडीहरू देखेर जब म यो अनौठो प्रेम दुनियाँमा हराउन खोज्छु, तब तिम्रो नामको प्रेम उपहार छानाको कान्थामा सिउरेर म परदेश हिँडेको दिन सम्झिँदै आफ्नो प्रेम पनि ध्वासो लागेको अनुभूत गर्दछु। मलाई थाहा छैन प्रेमका यी अनेक नामहरूको अर्थ। म चिन्दिनँ राजा क्लौडियसलाई, म जान्दिनँ सेन्ट भ्यालेन्टाइन पनि, तर मेरो मथिङ्गलमा आइराख्ने मात्र एउटा प्रेम जुन विश्वासले म तिमीलाई प्रेम गर्थे। अब त म
अब त म यो पूर्व प्राचीन मन्दिरको अस्तित्वबाट बिउजिएर प्रेमको नयाँ परिभाषा खोज्ने भइसकेको छु। जब म फिर्नेछु आफ्नो देश, अब जब म फिर्नेछु आफ्नो देश, अब तब तिमी बिनाको वैशाखी मेला म एक्लै गर्नेछु। मेरो आकाश, धरती, माटो र ढुङ्गाको खास परिभाषा खोज्नेछु। आफै मन्दिर युनिभर्सिटी खोलेर पालनै पालनको थेसिस लेख्नेछु र एक्लै सुन्नेछु हामी बिच साथ भएर बग्ने तम्बरका विरही सुस्केराहरू। त्यो सेन्सेई फक्तानलुङको कसम, यो इक्सादिङ खम्बेक मङको कसम, यो मिन्सम्गेन मिसाको कसम, आज म यही प्रण गर्दछु कि अब कहिले पनि मबाट यो अमूल्य जीवन र पवित्र प्रेमको अब मूल्यन हुने छैन। नोगेन सर नमस्कार। हस् थ्याङ्क यू। कविताको शीर्षक झुट। मलाई तिम्रो याद आउँदैन, तिमीसँग बिताएका हरेक पलहरू यादै आउँदैन। मलाई त यो पनि याद छैन कि ठिक त्यही बरसातको मौसममा तिमीसँगको पहिलो भेट, याद त छँदै छैन तिम्रै नजरको तलाउबाट प्रेमको पहिलो घुड्की अमृत बनेर म भित्र समाएको। यी मेरा छाल परेका हत्केलामा तिम्रो कोमल औँलाहरूले स्पर्श गर्दा यो दिल कसरी पहिलो पटक जोर जोरले थकथकाएको, मलाई त यो पनि याद छैन। थाहा छ हावाको सरसराहटमा तिम्रो पछौरीले मेरो अनुहार छोपिदिँदा एक जुनी बाँचिदिन्थे तिम्रो पछौरीको साम्राज्यमा। कसो बिर्सी पो गएछु आँखा बन्द गर्न लगाएर तिमीले एकैछिन गायब भएकी थियौ। त्यति बेला मृत्युको आभास एकै पलमा महसुस गरेकी थिए। आज भुलेछु त्यो महसुस जिन्दगीभरको लागि रहेछ। अरे मैले त यो पनि म भुली गएछु कि तिमीले कति मायाले दिएको गुलाब मेरो डायरीको एक कुनामा ओइलिएर बसेको छ। सायद तिम्रो आगमनको पर्खाइमा मेरो जस्तै प्रेममा फेरि फुल्ने आश गरिरहँदो हो गुलाबले पनि। सुन न प्रिय, मलाई तिम्रो यादै त आउँदैन, मलाई तिम्रो यादै त आउँदैन। तिमी मान या नमान, तिमी मान या नमान, म तिमीलाई अझै पनि प्रेम गर्दै गर्दिन, म तिमीलाई अझै पनि प्रेम गर्दै गर्दिन, र म एउटा झुटो मानिस हो है। धन्यवाद। प्रेमको लास, म तिमीलाई प्रेम गर्छु, म प्रेम गर्छु तिमीलाई, होइन लासलाई, म प्रेम गर्छु तिमीलाई, होइन लासलाई। मृत्युबारे सोच्दैछौ आफ्नो, बन्द गरेर सोच्न मेरो प्रेम अपुग छ आफ्नै लासलाई। यी काँधहरू देख्दैछौ नि, यो छाती हेर्दैछौ नि, सोच्दै होला एकछिन टाउको अडियाएर प्रेमिल बातहरू गर्न पाए। हुन्न यी काँधहरूमा त, यो छातीमा त, यी काँधहरूमा त, यो छातीमा त वर्षौँदेखि बोकेर हिँडेको छु मैले मेरो आफ्नै लास, म प्रेम गर्छु आफ्नै लासलाई। यो मुस्कान या खुसी अनुहार, यो मुस्कान या खुसी अनुहार, यो आँसु या यो दुःखी अनुहार, यो आक्रोश र आवेगको अनुहार, या तिमीले नदेखेका शरीरका अवयवहरू लासका साना साना टुक्राहरू मात्रै हुन्। जहाँ जहाँ पुग्छु म त्यहाँ त्यहाँ, जहाँ जहाँ पुग्छु म यो छातीबाट, यो काँधहरूबाट, चाहेर नचाहेर लासका यिनै साना साना टुक्राहरू झर्छन्, मानिसहरू श्रद्धा गर्छन् लासका यिनै टुक्राहरूलाई, मानिसहरू घृणा गर्छन् लासका यिनै टुक्राहरूलाई, या अफवाह फैलाउँछन् लासबारे, होइन म बारे, तर म प्रेम गर्छु र गरिरहन्छु तिमीलाई, होइन लासलाई। जब झर्नेछ लासको अन्तिम टुक्रा अमुक गुफामा,
जब झर्ने छ लासको अन्तिम टुक्रा अमुक गुफामा मेरो प्रेम त्यही लास हुने छ मान्नु मेरो प्रेमको लास तिमीलाई समर्पण मान्नु मेरो प्रेमको लास तिमीलाई समर्पण मान्नु उहिले उहिले देवताले बोकेर हिँडेकै हो आफ्नो प्रेमिकाको लास मेरो लास प्रेम तिमीलाई अर्पण मेरो लास प्रेम कविताको शीर्षक डियर चिम्सी पानी परिरहेको थियो पानी परिरहेको थियो छेउको रेडियोमा बजिरहेको थियो गुलाम अलीको प्रेम गीत तिमी घरको बलिसीमा झरेको पानीको थोपाभित्र कुन्नु के खोजिरहेकी थियौ र हेरिरहेकी थियौ आँगनतिर एकहोरो हो त्यही बेला त हो त्यही बेला त हो मैले तिमीलाई सबभन्दा बेसी हेरेको अहिले तिमी छैन मसँग तर जब पानी पर्छ सबभन्दा पहिले म तिमीलाई सम्झिन्छु यो सानो सानो पानीको थोपाले बोकेर ल्याइदिन्छ ठुल्ठुलो तिम्रो याद ओ डियर चिम्सी ओ डियर चिम्सी त्यो पल कति रोमान्टिक थियो अघि जब कपमा चिया रिदिँदै गर्दा बल्ल हाम्रो गफ सुरु हुँदै गरेको हुन्थ्यो त्यो दिन भनिरहेको थियो मनले त्यो दिन भनिरहेको थियो मनले बरु नरोकियोस् पानी तिमी उसै गरी पानीको थोपा थोपाहरू हेरेर टोलाइरहनु म हेरिरहँ तिमीलाई एक होर तर कसरी थियो अटेरी मौसमले मनको कुरा र त रोकिदियो पर्दै गरेको पानी अनि भत्काइदियो मैले गरिरहेको कल्पनाको पर्खाल ओ डियर चिम्सी जब जब तिम्रो सम्झनाले धेरै सताउँछ नि तब लाग्छ पानी परिदियोस् कि म पानीको थोपाहरू छोएर गर्न सकु तिम्रो यादको स्पर्श थ्याङ्क यू म त्यही हुँ तिमीले बिर्सि गएको मानिस आज प्रेम दिवस हो तर बिछोडको कविता छ मसँग सम्झनाको कविता म त्यही हुँ तिमीले बिर्सि गएको मानिस धेरै पछि सम्झनाको साँगु तरेर तिमीले मेरो बारे सोध्यौ कसरी ढाटौँ म आफूलाई तिमीले बिर्सि हिँडेको मानिस म होइन भनेर सबै सबै बिर्सि हिँडेको तिमीले खै के सम्झ्यौ कुन्नी दूर देशमा पुगेर सुनको सीमा बगेको सुनको पानी सम्झ्यौ कि सम्झ्यौ गर्तिरमा बिसौनीले पर्खी बसेको कि मैले दिएको सम्झनाको रुमाल आँधीले उडाइ लगेको साँच सम्झ्यौ हामीले हिँडे जस्तो बाटाहरू पो भेट्यौ कि त्यहाँ वा तिमी जस्तो एक्लो एक्लो देउरालीलाई देख्यौ वा मेरै जस्तो सपना भत्किएको मानिस पो भेट्यौ वा कहिलेकाहीँ मैले गुनगुनाउने गीतहरू पो सुन्यौ त्यहाँ नत्र खै कसरी सम्झ्यौ सबै सबै बिर्सन्छु भनेर हिँडेको तिमीले जति जति अकरको बाटो जस्तो हुन्छ भुलिदिन सायद सजिलै छ सम्झनालाई र नै सम्झ्यौ होला तिमीले बिर्सिएकै भए पनि कुनै दिन तिमीले छोडी गएको बाटोले भन्ने थियो कुनै दिन तिमीले छोडी गएको माटोले भन्ने थियो साँझको जुनकिरी जस्तै हुन् सम्झनाहरू कुनै साँझ जुनकिरीहरू निभेछन् भने सम्झनु हाम्रा सम्झनाहरू पनि सकिने छन् सबै तर त्यतिन्जेल मैले सम्झेको प्रिय मानिस तिमी नै हुनुहुन्छ प्रेम ना परेपछि देब्रे साथी छाम्दा मात्रै पनि थाम लग्ने रहेछ जिन्दगीको मिठो धुन प्रेममा परेपछि देब्रे साथी छाम्दा मात्रै पनि थाहा लाग्ने रहेछ जिन्दगीको मिठो धुन प्रेममा परेपछि आफूभित्रैको दृश्यमा अल्झिरहेर बाहिर टोलाइ बस्ने रहेछन् नजर नरम र सुरिलो भएर मात्रै गुन्जन खोज्ने रहेछन् आवाज ऐनाले तानी ल्याइरहँदो रहेछ आफूतिरै लुगाहरू तछाड मछाड गर्दा रहेछन्
ज्यादा सुहाउँदिलो देखिनका लागि कथाका अक्षरहरुमा आफ्नै मुहार भेटिदो रहेछ, गीतका शब्दहरुमा आफ्नै भावनाको लय बज्दो रहेछ। सिरानी भएर आइदिने रहेछ रात र जागै बस्दो रहेछ अंगालोमा च्यापिएर। सम्झनाका किरणले उदिलाउने रहेछ दिन र पुर्याइदिँदो रहेछ ताराहरूसम्म। चिसो सिरेटो पनि कसैको न्यानो बोकेर आइदिने रहेछ, बर्सातको थोपा थोपा कसैको ओठ बनेर खसिदिने रहेछ। औडा भएर नाच्दो रहेछ छटपट्टिको पागलपन, बौब्रिएर आइदिने रहेछ बाल्यकालको चञ्चलता। लाजका बादल खसिजाने रहेछन् प्रेमको झरीसँगै, डरका जङ्गल जलिजाने रहेछन् प्रेमकै आगोमा। प्रेममा परेपछि थाहा हुने रहेछ आँसु खस्ताको मजा। आफू जिउँदैछु भन्ने जान्नलाई प्रेममा पर्नुपर्ने रहेछ, बाँची बाँची कसरी मरिदो रहेछ भन्ने जान्नलाई पनि प्रेममा पर्नुपर्ने रहेछ। प्रेममा परेपछि मान्छे मान्छे जस्तो नरहने रहेछ, र प्रेममा परेपछि मात्रै मान्छे मान्छे जस्तो हुने रहेछ। प्रेमको परिभाषा त्यति बेला कस्तो निरस र शून्य थियो होला यो ब्रह्माण्ड, कल्पना गर्छु र हडबडाउँछु जुन बेला प्रेम थिएन। त्यति बेला कस्तो निरस र शून्य थियो होला यो ब्रह्माण्ड, कल्पना गर्छु र हडबडाउँछु जुन बेला प्रेम थिएन। जब आयौ तिमी प्रेम भरिएर, नीलो बनियो आकाशको रङ, न्यानो उदायो घामको देह, शीतल झुल्कियो जुनको सौन्दर्य, ताराहरू छरिए निहारिकाको काख भरि, तब भुँड जस्तै चलमला यो ब्रह्माण्ड। प्रेम भएर नै हावामा सास भरियो, बादल बनियो वर्षा झर्यो, पानीमा गति सलबलायो र बग्न थाल्यो, माटोको गर्भमा उर्वरता सगबगायो, हेर्दा हेर्दै आगो तातो भयो, हिउँ चिसो जम्यो र हिमाल बन्यो, पहाडहरू जन्मिएर हुर्किँदै बढे, मैदान बनिएर फैलिँदै रमाए। त्यही प्रेमको प्यार पाएर नै हो पहिलो पटक पृथ्वीको सिउँदोमा उषा झुल्किएको, दुलहीको लाजै बिहान मुस्काएको, घाम तैरिँदै आकाशमा दिन देखिएको, ब्रह्माण्डकै सुहाग सुहाउन रजनी बनिएको। प्रेम पोखिएर धराको गर्भमा हरिया जङ्गल पलाए, फुलहरूमा रङ भरिए बैंस छरिए, जीवन उम्रियो र फैलियो लहरा झैँ, फलहरू प्रेम पाके र फेरि बिउ भए, प्रेम पाएर नै सम्भव भयो ब्रह्माण्डको संरचना। आज उही पूर्ण ब्रह्माण्डमाथि प्रेमको महासागरमा डुबेर प्रेमको परिभाषा खोज्दैछु। धन्यवाद। कविताको शीर्षक छ अन्तरालपछि। कविता वाचन गर्न चाहन्छु। वर्षौँको अन्तरालपछि हाम्रो भेट, वर्षौँको अन्तरालपछि हामी त्यसरी नै भेटिएका छौँ जसरी वर्षौँ पहिले हामी पहिलोपटक भेटिएका थियौँ। त्यति बेला पनि अन्जान अन्जान थियौँ, अहिले पनि अन्जान अन्जान जस्तै भएका छौँ। धेरै कुराहरू पहिले जस्ता रहेनछन्, धेरै कुराहरू पहिले जस्ता नै रहेछन्। हाम्रा गालाहरू चाउरी परेछन्, हाम्रा गालाहरू चाउरी परिसकेछन्, तर हामी भेट्दा हाम्रो गालाहरूमा छाउने उमङ्ग अझै उस्तै रहेछ। हाम्रो आँखाहरू कमजोर भएछन्, तर हामी एक अर्कालाई देख्दा हाम्रो आँखाहरूमा छाउने चमक अझै उस्तै रहेछ। पहिले जस्तो रहेनछ हामी हात समाएर सँगै हिँडे त्यो बाटो, पहिले जस्तो रहेनछ हामीले घन्टौँ समय सँगै बिताउने त्यो चौतारी, तर पहिले जस्तै रहेछ बाटोहरूमा हात समाएर
सँग हिँड्ने हाम्रो चाहत पहिले जस्तै रहेछ। चौतारीमा घन्टौँ समय सँगै बिताउने हाम्रो रहर, वर्षौँको अन्तरालपछि हामी त्यसरी नै भेटिएका छौँ जसरी वर्षौँ पहिले हामी पहिलो पटक भेटिएका थियौँ। वर्षौँको अन्तरालपछि भेट्दा हाम्रा दाँतहरू उस्तै नरहे पनि, हाम्रा ओठहरू उस्तै नरहे पनि, एकअर्कालाई देखेपछि हामीबाट फुत्किने मन्द मुस्कान अझै उस्तै रहेछ। हाम्रो स्वरहरू पहिले जस्तै सुरिलो मिठो नरहे पनि एकअर्काको नाम लिँदा उत्तिकै प्यारो लाग्दो रहेछ। हाम्रो हात र खुट्टाहरू थर थरी काँप्ने भएछन्, तर मेरै लागि भनेर गलबन्दी घुम्ने तागत तिमीमा उस्तै रहेछ। तिम्रै लागि भनेर मजत्र किन्न फेदेन जाने तागत ममा उस्तै रहेछ। समयको बहावमा बगेर तिमी कावेली भयो, म कमर भए, तर वर्षौँको अन्तरालपछि हामी त्यसरी नै भेटिएका छौँ जसरी वर्षौँ पहिले हामी पहिलो पटक भेटेका थियौँ। फरक त यति मात्रै हो कि त्यति बेला हाम्रो जिन्दगी समयको आकाशमा पूर्वतिर थियो, अहिले हाम्रो जिन्दगी समयको आकाशमा पश्चिमतिर छ, र यति बेला हामी दुवैले महसुस गरिरहेका छौँ गुमाएर पनि केही पाए जस्तो, पाएर पनि केही गुमाए जस्तो वर्षौँको अन्तरालपछि। धन्यवाद। कविताको शीर्षक मन खिन्न भएको बेला। जाने बेलामा अलिकति तातो छोडी गएछौ, जाने बेलामा अलिकति तातो छोडी गएछौ, कहिले आँसु उमालेर पिउँछु, कहिले आँसु उमालेर पिउँछु, कहिले सम्झना ओढेर निदाउँछु। मन साह्रै खिन्न भएको बेला कसम होला, देउरालीमा सँगै चढाएको फुल सम्झेर मन बहलाउँछु। धन्यवाद। गुलाब उपहार र प्रेम दिवस। गुलाब टिपेर या साटेर, सुरु भएकै थिएन तिम्रो मेरो प्रेम, अब भन कसरी तिमीलाई यो रोज डे अनि भ्यालेन्टाइनमा म गुलाब उपहार दिउँ। कपास चाहिँ मुलायम तिम्रा गालाहरूलाई मैले नछोएरै सुमसुम्याउँदा यौवनको रङ उन्मुक्त भएर तिम्रो लालीमा चढेपछि तिमी लाली गुराँस बनिसक्थ्यौ। अब आफै भन प्रिया, यो रोज डे अनि भ्यालेन्टाइनमा किन गुलाब उपहार दिउँ? तिमी आफै भन, गुलाब भन्दा तिमी सुन्दर देखिन्नौ र। बगैँचाबाट निर्मम गुलाबका फुल चोडेर मालीहरूको माझमा आफूलाई फुलको हत्यारा बनाउन पटक्कै मन भएन, सायद तिमीले पनि यस्तै चाहन्थ्यौ, यसर्थ गुलाब उपहार दिने मन भएन। कृत्रिम गुलाब तिमीलाई दिएर यो हाम्रो अजम्बरी प्रेम कसरी मूल्यहीन बनाऊ, जबकि फक्रक्क फक्रिएको गुलाब पनि तिम्रो सामु फिक्का बनिदिन्छ। तिमीले शर्माउँदै तल्लो ओठको देब्रेपट्टि बिस्तारै ठोकेर सुहाउँदिलो मस्क्क मस्किएर मुसक्क मुस्कुराउँदाको छेड, तिम्रो लालीमा चढेको रङ देख्दा फक्रक्क फक्रिएको गुलाबले तिम्रो नक्कल गरे जस्तो लाग्छ। चोरेर तिम्रो ओठको रङ आफू कामुक बन्न खोज्ने गुलाब तिम्रो यौवनसँग मात खाएर कलकलाउँदो भैँसको तिम्रो बाफिलो ताप सहन नसकी झर्छ गुलाबको फुल। टक्रक्क सिधा तीको काँडाको डाँट बोकेर यस प्रणय दिवसमा उहिलाई झर्ने गुलाब कसरी उपहार दिउ? प्रिया आफै भन, तिमीलाई कसरी त्यही गौडीको गुलाब उपहार दिउँ? गुलाब टिपेर या साटेर सुरु भएकै होइन तिम्रो मेरो प्रेम, प्रिया आफै भन कसरी म गुलाब उपहार दिउँ? म भन्छु कसरी तिमीलाई तिम्रो मेरो प्रेम सुरु भयो। मेरा आँखाले तिम्रो आँखालाई, तिम्रो आँखाले मेरा आँखालाई घन्टौँ महिनौसम्म हेराहेर गरेपछि यो मनले त्यो मन, त्यो मनले यो मनलाई मन पराएपछि ती आँखा र यी आँखाले बारदली सडक कभी जङ्गल हाट बजार मेलापात लजाएर नबोलेर नै सत्थक सत्थक गरेपछि मुटु मुटु साटेर भिडभाडमा झुक्काएर तिम्रो कान्छी औँला र मेरो कान्छी औँलाको गाँठो पारेपछि झुक्काएर त्यो छिप्पिएको साँझमा एकै बर्कीमा छोपिएर अङ्कमाल गरेपछि
मेरो आलिङ्गनमा तिमी कसिएर बाध्येपछि लपक्क तिमी यो छातीमा टाँसिएपछि चिसा राता तिम्रा ओठहरूले तिम्रा नाकका पालबाट निस्किएका ताता फुहाराहरूले मेरा कानका पछिल्लोतिर निरन्तर काउकुती लगाउन थालेपछि धारिलो तिम्रा सेता दाँतहरूको सुरक्षित अवतरणले मेरो गर्दन र यी ओठभरि उस्तै गुलाबी प्रेमको निशानी तिमीले छोडिदिएपछि सुरु भएको यो प्रेम प्रिया अब तिमी आफै भन यो प्रेम दिवसमा के उपहार दिउँ तिमीलाई एक नजर दिउँ कि भन एक चुम्बन उपहार कि चर्चाको भि रातो ओइलाई छर्ने गुलाब प्रिया आफै भन उपहारमा के दिउँ तिमीलाई सोध्छौ भने मसँग म आफै उपहार तिमीलाई यो जुनी जुनीको भ्यालेन्टाइन उपहार तिमीलाई धन्यवाद मसँग आजै हिँड घर ज्वाइँ राख्न लान्छु कान्छा मसँग आजै हिँड घर ज्वाइँ राख्न लान्छु कान्छा दिनभरि घर रुनु अफिसमा नै जान्छु कान्छा मसँग आजै हिँड घर ज्वाइँ राख्न लान्छु कान्छा चुरा धागो सिन्दुर पोते केही दिनु पर्ने छैन चुरा धागो सिन्दुर पोते केही दिनु पर्ने छैन चुला चौका धान्यो भने ठुलो सहयोग ठान्छु कान्छा मसँग आजै हिँड घरमै राख्न लान्छु कान्छा पियौ भनी रिसाउँदिन विचार बदलिसकेको छ पियौ भनी रिसाउँदिन विचार बदलिसकेको छ गुड फ्राइडेमा तिमीसँगै सफ्ट बियर खान्छु कान्छा मसँग आजै हिँड खर्चै राख्न लान्छु कान्छा म्यारिज खेल्दै रेड लेबल पिउने तिम्रो सोख पनि म्यारिज खेल्दै रेड लेबल पिउने तिम्रो सोख पनि घरमै पुरा गरिदिउँला व्यवहारमा धान्छु कान्छा मसँग आजै हिँड खर्चै राख्न लान्छु कान्छा मसँग आजै हिँड घर ज्वाइँ राख्न लान्छु कान्छा दिनभरि घर रुनु अफिसमा नै जान्छु कान्छा धन्यवाद बसन्त प्रकृतिले पृथ्वीमा बसन्त बर्साउनुभन्दा अगाडि जब बर्सन्छ आकाश यस्तो लाग्छ आकाशको पानीले जमिनको जवानीलाई स्पर्श गर्दा निस्कने सङ्गीत सबैभन्दा पहिले मेरो मुटुले थाहा पाउँछ अनि म सम्झन्छु हामी दुवैका मुटुहरू एकैचोटि निस्क एकैचोटि धड्कँदा निस्कने आनन्दको धुन पानीका हरेक चञ्चल फोकाहरूले माटोका हरेक पैँसालो अङ्गहरूलाई चुम्दा निस्कने बासना सबैभन्दा पहिले मेरो मुटुले थाहा पाउँछ अनि म सम्झन्छु हामी दुवैजनाले एकैचोटि सास फेर्दा निस्कने आनन्दको बासना जो तिमी भनेर मलाई सधैँभरि पछ्याइरहन्छ जब यी आँखाहरू बर्सातले छोपेका पाखाहरूमाथि पर्छन् यस्तो लाग्छ केही चिजहरू छोपिँदा सबैभन्दा सुन्दर देखिन्छन् जस्तो बर्सातमा रुझेर लाजले छोपिएकी तिमी केही बर्सातहरू यस्ता हुँदा रहेछन् जसले शिशिरलाई बसन्त बनाइदिने रहेछन् तिमी आयौ अनि बर्सायौ बाह्र मासे प्रेम त्यही भएर त अहिले मेरो जिन्दगीमा खुसीका पालुवाहरू लागेका छन् आनन्दका फुलहरू फुलेका छन् साँच्चै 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 तिमी मेरो जिन्दगीको बसन्त हो धन्यवाद मैले मन पराएको गाउँ लालीमै गुराँसले ढकमक्क कोरदार सल्लाले सुसज्जी मैले मन पराएको गाउँ मलाई बस्न मन लागेको ठाउँ समय समयमा नबिराई गइरहन्छु अघाउन्जेल हेरेर सधैँ फर्कन्छु फर्कदा सधैँ लाग्छ फर्कदा सधैँ लाग्छ त्यतै बस्न पाए हुन्थ्यो गुराँसको एक थुङ्गा सिउरी दिँदै त्यतै कसैले मन पराए हुन्थ्यो आफ्नो बनाएर घरभित्र्याए हुन्थ्यो आफ्नो बनाएर घरभित्र्याए हुन्थ्यो मैले मन पराएको नाउँ सम्झिसक्दा हुन्छ मलाई अन्यत्र कतै नजाउँ अक्षरको खेती गरेर त्यतै केही नयाँ नौलो गर्दै अन्न बाली लगाई पसिना बगाउँ डाफेका रङ्गहरूमा रमाएर मुनालसँग मितेरी लगाउँ मन परेको नाउँमा बसेर सम्पूर्ण सुखको सागर गोता लगाउँ
मसँग भएको सीमित छाउ त्यसै गाउँमा थप्न पाए हुन्थ्यो, मायालु हातले प्रकृतिको सिमरी आफ्नो भ्रिकुटी सजाउन पाए हुन्थ्यो, त्यसैले त फर्कदा सधैँ लाग्छ त्यतै कसैले निर्मल जल ममाथि बर्साए हुन्थ्यो, एक जीवनको साथ निभाउने बाचासँगै कसैले मन मसँग भिजाए हुन्थ्यो, आफ्नो बनाएर घरभित्राए हुन्थ्यो, आफ्नो बनाएर घरभित्राए हुन्थ्यो। धन्यवाद। पागल, हिजो पनि म पागल थिएँ, हिजो पनि म पागल थिएँ, आज पनि पागल भएको छु, हिजो पनि म पागल थिएँ, आज पनि पागल भएको छु, फरक यति हो, फरक यति हो, हिजो तिमीलाई पाएर पागल भएको थिएँ, फरक यति हो, हिजो तिमीलाई पाएर पागल भएको थिएँ, आज तिमीलाई घुमाएर पागल भएको छु। धन्यवाद। मिक्की फुङ, कविताका शीर्षक, लिम्बू भाषामा प्रेम फुल अर्थात् प्रेमको फुल। चिनो है भनेर तिमीले ओयामबाट पठाएको रङ्गीन अम्लारी पेत्तारीमा हेर्दै छामिरहेछु तिम्रै रसिला ओठहरूलाई आवासो सोधेन हाङ्वा औलाहरूले। यति बेला सायद फुङ्ती अन्नामा तिमी पनि सवा यथाङ त्याम्बेको लेलेप लेप्चुङको घुम्ने चौतारीमा बसेर तिनै कामुक ओठहरूले च्यापेर निकाल्दैछौ होला प्रेमिल पालम र हाक्पारेका लयहरू कङ्कङ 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 गर्दै मैले पठाएको विनायोको झम्कारबाट। खोप्लिङसम्म आएको सुगन्ध खोज्दै फड्के तरेर घुम्दा घुम्दै पुग्दा इखाबुमा निक्की फुङहरूको ताँती देखेँ। ताँतीमा त फुङ्ती अन्नमा तिमी यसरी सजिएकी थियौ कि मैले दिएको परीले कोरेर बाटिएको चुल्ठोमा सिउरेर रातो थोपेकडा र सुनाखरीको धागोमा अल्झाएर बिनायो उन्नत देब्रे बक्षको छेउमा। अँ साँच्चै सम्झिँदैछु उभिएर फप्तालुङ जस्तै अटल भएर परेलीले सुहाएका तिम्रा एकजोर चिम्स आँखालाई अलिकति मुस्कुराउँदा तिम्रा मिलेका दन्त लहरलाई पथाङले छोप्न नसकेर मुकुन्नुङ जस्तै उठेका एकजोर वक्षहरूलाई। ए हौ फुङ्ती अन्नमा, अडियो आकाशमा हिँडिरहेको घाम पनि पराजित भएर तिम्रो रूप हेर्न रोकियो, वायुमण्डलमा चलिरहेको हावाका झोक्काहरू पनि पथाङको सबको उडाउन छाडेर सौन्दर्यको सुवासले मात्न र रोकियो, आदिमकालदेखि निरन्तर बगिरहेको सङ्लो इम्बिरी याङ्दामा पनि तिम्रो प्रतिबिम्बलाई आफैमा समाहित गरेर निहाल्न टक्क अडियो। आफ्नै बाटोमा हिँड्दा हिँड्दै समय तिम्रो सौन्दर्यको शक्तिशाली गुरुत्वाकर्षणले तानेर सबै सबै रोकिएको बेला सभा यथाङ त्याम्बेमा डुबो ढुङ्गोलाई साक्षी राखेर मिक्की फुङहरूको भिडमा गाउँदै प्रेमिल पालाम समाएर हात नाच्दै यालाम पखाउँदै बैंस जिस्का जिस्कीमा यति बेला पनि जगाउँदैछौँ सवा यथाङ त्याम्बेमा सहस्र मिक्की फुङ। हस्त लन्डन छु रातो गुलाब बोकेर आज फेब्रुअरी 14 यानि कि प्रेम दिवस पोहोर साल आजकै साँझ तिमीले मलाई आई लभ यु भन्दै रातो गुलाब दिएको थियौ, तर मलाई त्यो बेला तिम्रो प्रस्तावले छोएको थिएन कति पनि। त्यो साँझ मैले चन्द्रमासँग तिम्रो प्रेमलाई तुलना गर्दै थिएँ। चन्द्रमाले अँध्यारो रातमा उज्यालो दिन्छ तर आकार बदलिरहन्छ, त्यसरी नै तिम्रो माया बदलिएला कि, यही आशंका थियो प्रिय मसँग। सायद त्यसैले प्रिय मैले तिमीले दिएको गुलाब लिन सकिनँ त्यो साँझ। ओहो, पोहोर सालको त्यही साँझलाई सम्झँदै आज साँझ म स्वयं तिमी सामु आउँदैछु प्रिय रातो गुलाब बोकेर। मैले तिमीलाई अङ्कमाल गर्नु छ, आई लभ यु भन्नु छ प्रिय।
अनि प्रेमिका प्रेमीको त्याग लिनु छ किनकि भनिन्छ यो उत्तर आधुनिक युग हो यो युगमा पुरुष स्त्री होइन स्त्री पुरुष भन्नु पर्ने छ लोग्ने स्वास्नी होइन स्वास्नी स्वास्नी लोग्ने भन्नु पर्ने हुन्छ त्यसैले प्रिय आज साँझ तिमी होइन आज साँझ तिमी होइन म तिमी सामु प्रेमका छालहरू लिएर आउनेछु अनि ती छालहरूले तिमीलाई निर्थुक्त भिजाउँदै तिमीलाई जिन्दगीभर प्रेमको सागरमा डुबाउने बाचा गर्नेछु म आउँदैछु प्रिय रातो गुलाब सहित प्रेमका छालहरू बोकेर धन्यवाद दुर्लभ यादहरू हातमा मायाले यसो हात पन्साएर हातमा मायाले यसो हात पन्साएर सेलरोटी थपिदिएको न्यानो स्पर्श पुग्यो भनेर छेक्दा छेक्दै हातैमाथि जाँड खनाइदिएको हजुरको जप्पर प्रेम पहेलपुर तोरीबारीमा हजुरसँग उभिन पाएको नसालु पैसालु तस्विरको सम्झना मायाको संसारै अट्ने त्यो सानो भर्लाको पातको दुनामा आदरले दिनुभएको आलुको चाना नअटेर कसो कसो लडी गयो यसरी धुलोमा भाग्दा भाग्दै पक्रिएर जतनले राखेको हजुरको माया लाग्छ सबै सबै जिन्दगीका कोमल मोडहरू आज पनि त्यही टुक्रेहाटमा यसै कसै बसिरहेका होलान् यी त उहिले कहिलेका कुरा भए अहिले त बस कसैले थाहा नपाउने गरी जतनले गोजीमा राखेर रा, ती निर्मम यादहरूलाई मकै भटमासँग चपाउँदै हिँड्ने मात्र हो धन्यवाद कविता अलिकति छुट्टै छ मैले शीर्षक राखेको छुइनँ सोकेज सजाएर रातमा तिमीले पसल खोलेछौ सहरमा सोकेस सजाएर रातमा तिमीले पसल खोलेछौ सहरमा ग्राहकहरूको त्यो भिड छिचोलेर न मैले तिमीलाई भेट्न सकेँ न तिमीले मलाई भेट्न चाहे सोकेस सजाएर रातमा तिमीले पसल खोलेछौ सहरमा ग्राहकहरूको त्यो भिड छिचोलेर न मैले तिमीलाई भेट्न सकेँ न तिमीले मलाई भेट्न चाह्यौ तर रात जति छिपिँदै जान्छ तर रात जति छिपिँदै जान्छ सामानहरू तिम्रा बासी हुँदै जानेछन् अनि मिल्काइनेछन् एक्सपायरी डेटको कन्टेनरमा अनि ग्राहकबिन पसलमा अनि ग्राहकबिन पसलमा जब गुज्रिनेछन् तिम्रा रातहरू चिसा प्रहरहरूमा अनि ग्राहकबिन पसलमा जब गुज्रिनेछन् तिम्रा रातहरू चिसा प्रहरहरूमा तब सटर बन्द गरेर गल्लीमा निस्किनु म एउटा कलिलो घाम बोकेर तिमीलाई नै पर्खिरहेको हुनेछु धन्यवाद संसारै रमाइलो पैसा छँदाखेरि फुल जस्तो राम्रो यौवन आउने छैन फेरि हाँसी खेली रमाउँदै दिन बिति जाने समयको हुरीसँगै मन मोडी लाने लाग्छ मानु युवा छँदा पहाड पनि बोक्छु बाघ भालु आए पनि दुई चार मुक्का ठोक्छु रमाइलो जताततै हाँसो खुसी लाग्ने नयाँ नयाँ कौतूहल मनभित्र लाग्ने दिन बित्दै गएपछि लामो हुने छाया सबैलाई प्यारो लाग्छ जिन्दगानीको माया उकालीमा चढ्दा पनि पानी खाए जस्तो हराएर कता गयो आज आँटा त्यस्तो पानी सुक्दै गएपछि क्षीण भए घोडा पर पर हुँदै गए जवानीका जोडा गाला पनि चाउरिएर पस्न थाले भित्र घिना गरी हेर्न थाले युवराका मित्र दृष्टि पनि कम हुँदै धमिलो यो सारा कसो गरी तिर्ने होला यो माटोको भार राम जपी बस्ने बेला कस्तो काम गर्ने समस्या छ यो रेखामा आफ्नै पेट भर्ने हेरा गर्छन् युवाहरू आफ्नो जोबन हेरी थाहा छैन तिनलाई कति आउँछ पालो फेरि चिरस्थायी हुने के छ यो धरती माथि पढ्दै जान्छ क्रमैसित त्यही देवको राखी
विधि को विधान भित्र सबै बस्नु पर्छ घमण्डीले सधैँभरि तलै खस्नु पर्छ यति ठूलो संसारमा मान्छे एक्ला एक्लै मुहारमा हेर्दा पनि सबै बेग्ला बेग्लै धन्यवाद सम्झनामा एउटा तस्विर साँझ उकालो लाग्दै गर्दा पहेलो घामको छायामा पसिनाले लिथुक्क भिजेको अनुहार मेरै अगाडि उर्लियो त्यो अनुहार मलाई सम्झिन ठम्याउन निकै कठिन भयो मैले कुनै समय छातीमा टाँसेको हुनुपर्छ ती नयनमा म लोभिएको हुनुपर्छ मेरो निधारमा औँलाहरू सौदलाएको हुनुपर्छ मलाई यस्तै लाग्छ साँझले छोप्नै लागि सक्यो पहेँलो घाम अह भिजेको अनुहार जस्ताको त्यस्तै छ कुनै भाव देख्दिन कुनै प्रश्न उत्तर भेट्दिन अन्तिम पटक केही खोज्दैछ सायद अन्तिम पटक केही खोज्दैछ सायद इतिहासको एउटा पानामा अल्झिएर मलाई सम्झना दिलाउन साँझको उकालोमा त्यो अनुहार सपना जस्तै आउनु रहस्यमय छ अन्तिम प्रहरसम्म भुलिसकेको अनुहारले मेरो उकालो लाग्दै गरेको जीवनमा यसरी लभ्याउनु हिजोको यौवनको प्रतीक हुनुपर्छ यसरी बहकिँदै गर्दा आफैलाई हेर्दा अनुहार नभएर मेरो कल्पना पो रहेछ मेरो कल्पना पो रहेछ धन्यवाद एक साथ तिम्रो घर छेउको चौतारोमा निम्ता गर्यो म उत्सुक हुँदै तिमीलाई भेट्न आएँ भेटमा एक एक घर फाँस्यौ दुबैले तिमीले बडो प्रेमले मेरो हातमा एउटा उपहार थमाइदेऊ मैले प्रेमपूर्वक तिम्रो तस्विर बायाँ छातीको खल्तीमा राखेँ त्यही साँझदेखि हो प्रियतमा त्यही साँझदेखि हो प्रियतमा तिमीले प्रेमले दिएको घडीले तिमीले प्रेमले दिएको घडीमा मैले फेरि भेट्ने समय हेरिरहेको छु थ्याङ्क यू क्लाउडियस दुई विरासतको अन्त्य सगरको त्यो जुनले नभ्याए पनि नुरेमबर्गमा क्लाउडियस द्वितीयको आत्मालाई नथुके पनि उनका क्रूरतालाई उभिएर प्रेमको पक्षमा कालो झण्डाहरू नउठाएका होइनन् विरोधमा गुलाबहरूका हातहरूले जुलियाका मनचक्षुमा जब पर्यो भेरिल्लाको एउटा असहमति जुलियाका मनचक्षुमा जब पर्यो भेरिल्लाको एउटा असहमति तब तिम्रो मनको जुनको एक टुक्रा विरासत सौन्दर्यताका एक टुक्रा व्याख्या निस्के आन्दोलनमा चिहानका शिराहरू फुटाएर एउटा अमावस्य मुटु कुनै कालखण्डको योनिबाट जन्मिए त्यही मुटु बिस्तारै परेडमा उत्रिए कालीमा बुट बनेर अट्टास पोखे हाँसे अनि रडाकोको अश्वस्वार गर्दै बन्दुक रिसाए कुन्जा पाषण बने र वर्षीय जताभावी अनि म्यानमुक्त घोषणा गरे तरालहरूले आफूहरूलाई ओहो ओहो देखिरहेछु म रक्त कुञ्जमा फुलेका गुलाबहरू अन्य फुलहरू तिम्रो भोको ओठको ससीम मैदानमा प्रसन्नताले स्वीकार्दै प्रसुति यतिखेर मसिना मसिना हजारौँ हजार बुद्धहरू जन्माउँदैछ धन्यवाद प्रेमोत्सर्ग जसरी बादलको झोक्का ओर्लन्छ खोचहरूमा उसै गरी सहस्र आँसु बगाउँछ उचाइ बरसातको रुमानी झरना भएर ती मधोस उच्छ्वासहरूको श्रेय मेरै वर्तमान दैनिकीलाई जान्छ आठौँ रङ्ग खोज्दै जीवनको नदी तीरमा अलपत्र यात्रा तिम्रा गुलाबी ओठ भएर गुज्रन्छ सडक किनारमा असरल्ल छरिएका रहर टिप्छु उठाउँछु मेरै भाग्य सम्झेर म तिम्रै प्रेममा पागल भएन भनी म तिम्रै प्रेममा पागल भएन भनी माफ गरिदिनु प्रिय म गएन भनी आखिरमा त्याग त रहेछ सर्वस्व जो गर्नकै लागि म मेरो फुल चाहिँ प्रेमको उत्सर्ग उन्मुख भएको छु धन्यवाद नमस्कार माया माया अन्जानमा बस्दो रहेछ माया अन्जानमा बस्दो रहेछ माया सुटुक्क मनमा उनिन्दो रहेछ माया हावाको चालमा आउँदो रहेछ माया
मन को बस में नहुद रहेछ यो माया, यो माया जसको आकार हुँदैन, जसको सीमा हुँदैन, जसको रङ हुँदैन, जसको जात हुँदैन, अनि हे प्रभु यो मायालाई जसलाई तिरस्कार गर्न पनि सकिँदैन। हो हो, माया नजिक हुँदा उन्माद हुन्छ, माया सामिप्य हुँदा अनभिज्ञ हुन्छ, माया गाढा हुँदा सपना बुनिन्छ, माया गहिरो हुँदा संसार बुनिन्छ। तर जब माया टारिन्छ, टुक्रिन्छ, भत्किन्छ, बिथोलिन्छ, तब माया तिरस्कारमा होइन, तब माया तिरस्कारमा होइन, माया मायापतिको मायामा अझ बढी तर्पिन्छ। प्रिय, तिम्रो मायाले छपक्कै छोप्युन्जेल, मायालु नजरले ढपक्कै ढाक्युन्जेल, बालापनमै हराइरहँदो रहेछु, म अज्ञानी नै हुँदो रहेछु। मेरो धड्कन तिम्रो श्वासबाट चल्दो रहेछ, जीवन तिम्रै रहर हुँदै बग्दो रहेछ, साथ नहुँदा तिमी अपुरो अपुरै हुने रहेछु। अहो प्रिया, तिमीसँगै रहेछ इन्द्रेणी, तिम्रै स्पर्शले चल्दो रहेछ जीवनको तरङ्ग। धन्यवाद। प्रेम, जब तिमीले मुस्कुराएर रा, मेरो रगत जस्तै रातो गुलाब दिएउ र प्रेम गर्छु भन्यौ, तातो भएर उम्लिए यी रगत, कहिले भन्थ्यौ दिलकी रानी बनाएर रा, ढुकढुकीमा बसाउँछु, कहिले भन्थ्यौ आकाशका जुन तारा झारिदिन्छु, म बेसरी हाँस्थे, तिम्रा यी कुरा त फगत कथाका राजकुमार जस्ता थिए, या त काल्पनिक फिल्मी, स्तब्ध आकाश थिए म, भाव शून्य क्षितिज जस्तै कठोर निर्जीव बगरको ढुङ्गा, सोचे के म पनि प्रेम गर्न सक्छु र वाइहात कुरो छानेर झोकिएँ, पतासँगै उडाइदिएँ तिमीले भनेका कुराहरू, मन त भुटेको अनाज नथियो, कहाँ अङ्कुराउँथ्यो र कठोर फलाम जस्तै मलाई कसरी तिमी नौनी जस्तै प्रेम गर्न सक्छौ, तिमीले भनिरह्यौ म तिमीलाई प्रेम गर्छु, मैले सुनिरहेँ, तिमीले मलाई पछ्याइरह्यौ, म भागिरहेँ, अचानक एक दिन सुस्तारी बतासले तिम्रो ऊर्जा मेरो श्वासमा ल्याइ पुर्यायो, जब हृदयको ढुकढुकी सुने मात्र तिम्रो आवाज ठोकिए, चराहरूले तिम्रै गीत गाए, यो के भयो सोच्नै सकिन, तिमीसँग भाग्दा भाग्दै मन त कहिले नजिक गएछ, तिमीलाई नछोएर नै यो मनले छुन थालेछ, तिमीलाई नहेरेर नै यो मनले हेर्न थालेछ, तिमीलाई घृणा गर्दा गर्दै यो मनले पत्तै पाएन, कुन बेलादेखि बिछट्टै प्रेम गर्न थालेछ, नचाहँदा नचाहँदै यो मनमा तिम्रै दिव्य तस्बिर बसेछ, पवित्र मन्दिरमा मैले न टाढैबाट फुल फ्याँक्न सके, न नजिक गएर चढाउन सके, बस सुटुक्क मनमा राखे, जति बेला मैले प्रेमको स्पर्श पाएँ तिमी मबाट टाढा गइसकेका रहेछौ, तर फरक पर्दैन अब तिमी मलाई प्रेम गर या नगर, मैले थाहा पाएँ जतिखेर मैले प्रेमको स्पर्श पाएँ तिमी मबाट टाढा गइसकेका रहेछौ, तर फरक पर्दैन अब तिमी मलाई प्रेम गर या नगर, मैले थाहा पाएँ प्रेम पाउनु मात्रै होइन रहेछ, गुमाएर सम्झना गरिरहनु पनि रहेछ, प्रेम पाउनु मात्रै होइन रहेछ, गुमाएर सम्झना गरिरहनु पनि रहेछ। धन्यवाद। आउँदा आउँदै पछि विधाता स्टोर र सोधे, सरजी मलाई एउटा यस्तो क्यामेरा दिनुहोस् जसले मेरो प्रियसीको भित्रीमनको फोटो खिच्न सकियोस्, ताकि त्यहाँ म छ कि छैन, किनकि आज प्रणय दिवस हो। धन्यवाद। यस गोष्ठीका
सभापति मुन्ता दिदी, उपस्थित सबै साहित्य प्रेमी कवि कवियत्री जीवहरू, आज यो प्रेम दिवसको दिनमा सबैमा मेरो प्रेमिल अभिवादन स्वीकार्नुहोस्। आज धेरै राम्रो राम्रो कविताहरू सुन्न पाइयो। यहाँ हाम्रो सुदीप भाइले कविता पनि भन्नु भनेर भन्नुभएको छ, मलाई त लसक लाग्यो अघि सुनेका कविताहरूबाट। बालकृष्ण समको एउटा कविताको पङ्क्ति छ, गुरु गुणै रह्यो चेला चिनी भइगयो, हामी हिजोकाहरू सक्खर मात्रै रहेका छौँ, तर छानिएको परिष्कृत पारिएको कविताहरू आज आएका छन्। सुन्दै जाँदा मलाई त्यो घर ज्वाइँ कविता र गाउँले नै मलाई यतै कसैले राखे हुन्थ्यो भन्ने कविताले बडो राम्रोसँग छुयो। ती कविताहरू वास्तवमा कविता भएका छन् भने एउटा नयाँ सोच, नयाँ अभिव्यक्ति आएको छ। कविताहरूमा यस्तो नयाँपन आउनुपर्छ र जति पनि प्रेमी कविताहरू आए र सुन्न लाग सुन्दा मजा लाग्ने, मनलाई छुने र फेरि पनि प्रेम गरौँ गरौँ लगाउने खालका भाव अभिव्यक्तिहरू आएका छन्। र आज यस वार्ड नम्बर 2 र 3 को सङ्गममा, यो कृष्ण गवलीमा यो प्रेम दिवस कविता महोत्सव कविता उत्सव जुन आयोजना गरियो, आयोजक सबैमा मेरो हृदयबाट धन्यवाद। र कलरबले जहिले पनि सृजनात्मक यस्तो कार्यक्रमहरू गर्दै आएको छ, कलरबलाई हामी धन्यवाद दिनुपर्छ, किनभने कलरबको एउटा प्रयासले तपाईँ हामी धरान, विराटनगर, धनकुटा, इटरी र अरू विभिन्न ठाउँका कवि कवियत्री भाइ बहिनी साथीभाइहरूसँग भेट्ने मौका पाएका छौँ र यस्तो अवसर हामीलाई कलरबबाट अवसर पाइरहँ म यही भन्दछु। र म धेरै समय नदिउँ, आजको जमानाले संक्षिप्तता मागेको छ, संक्षिप्तताभित्र धेरै समय बच्छ र अरू धेरै हामी काम गर्न चाहन्छौँ। म अन्तिममा आजको यो गोष्ठी र कविताहरूको बारेमा धेरै व्याख्या नगरौँ र अन्तिममा एउटा कविता पाठ गरेर म बिदा लिन्छु। म छोटो कविता, यो धेरै पुरानो कविता हो, मेरो प्रियसी शरदको सुन्दर बिहानीमा मेरा आँखाहरू बगैँचाका फुलका बोटहरूसित, बोट बोटमा फुलेका फुलहरूसित रमाइरहेका छन् मेरा आँखाहरू, फुलको रङ फुलको रूप फुलको महत्त्वसित जीवन्त भई उठिरहेका छन्। म मेरो प्रियसीलाई खोजिरहेको छु, प्रियसी एउटा घर, एउटा परिवार, एउटा माया, एउटा सन्त र आनन्द, एउटा पूर्ण जीवन म खोजिरहेको छु, तर केही टुङ्गो छैन। यो प्रियसी खोज्ने निषेधित इलाकामा गल्लीमा बन्दुक बोकेर हिँडेका सैनिकबाट म पक्रिन सक्छु। दीर्घ वर्षबाट स्खलित पहाड थुम्कीको पहिरोबाट म पुरिन सक्छु। केही नभए आणविक युद्ध र महाविनाशको आँखा मिचौलीको महाप्रज्वलनमा म समाप्त हुन सक्छु। र पनि शरदको सुन्दर बिहानीमा मायालुहरूको वैशाली चाहना बोकेर, शरदको सुन्दर बिहानीमा मायालुहरूको वैशालु चाहना बोकेर बगेका स्वर्ण किरणहरूमा बिहानी स्वच्छ शीतसित माया गाँच्दै
बिउजेका नयाँ कुसुमहरूमा म मेरी प्रियसीलाई खोजिरहेको छु। अक्षुण्ण शतक प्रभावमा सलला बगिरहेको छु। मेरी प्रियसी एउटा घर, एउटा परिवार, एउटा नयाँ संसार। धन्यवाद।